चाहिँ पछाडि म तपाईँलाई देखाउन चाहन्छु 1960s को सुपर हिट फिल्म यानि शोले, तपाईँलाई यादै छ शोले सुपर हिट फिल्म शोलेको सुटिङ यहाँ भएको थियो। विशेष गरी कितने आफ्नो थिए वो जो सिनको डायलग छ त्यो सुटिङ यस पछि भएछ। लाइनमा लागिरहेको छौँ तपाईँ बिहान 4 बजेदेखि कुदेको कुदेको छौँ यो लाइनमा दर्शन गर्नुको लागि, यो जल चढाउनुको लागि। र नभएको पनि 1.5 घन्टा जस्तो भयो भिडमा हामी कुदेको कुदेको छौँ र अझै पनि 3-4 घन्टा लाग्छ त्यो मन्दिर भेट्दै जानु। यति साह्रो भिड छ कि आशीर्वाद माग्नु लागि तपाईँले देख्नुहुन्छ कति यसरी नै उहाँले हिँडेर जान्छ र यो जुन उहाँले लिएको जल लगेर तपाईँको देवघरमा शिवलिङ्गमा चढाउने गर्छ। सुल्तान गन्जबाट गङ्गामा डुब्की मारेर गङ्गा जल उठाएर अब त्यो गङ्गालाई हामी देवघरमा लगेर पानी अहिले र यो साउन महिनामा सबै बाहिर बेसी सुल्तान गन्जमा पनि गङ्गाको जल गर्छ र अब यहाँबाट करिब 5-6 घन्टा लाग्छ। अनि हामी यहाँबाट लागिसक्यौँ र हामी सम्पूर्ण कस्तो लाग्यो तपाईँलाई? एकदम बाबालाई भेट्नुको लागि बाबाले बोलाइहाल्नु भएको छ। अब हामी बाबा भेट्नु फेरि जाँदैछौँ, हामी अब तपाईँलाई हामी चाहिँ अहिले मेन बाबाको घर जाँदैछु, हामी चाहिँ मेन बाबाको घर जाँदैछु, अब बाबा बैद्यनाथका घर जाँदैछु। हामी त्यहाँ गएर हामी जल चढाउँछु हो, जल चढाएर चाहिँ बस्छु त्यहाँ। त्यहाँदेखि चाहिँ बासुकीनाथ, बासुकीनाथ सबै भक्तहरू आउँछ, तपाईँले यहाँ देखिरहनु भएको छ। विशेष गरी जति पनि शिवको भक्त हुन्छ, जति पनि कति गाडीमा हिँड्छ र कति चाहिँ खाली खुट्टै हिँडेर उहाँहरू जल यानि सुल्तानगञ्जदेखि देवघरसँग उहाँहरू पैदल यात्रा जानुहुन्छ, कति चाहिँ अब गाडीमा जान्छ र कति चाहिँ हिँडेर जान्छ र कति चाहिँ अब तपाईँको जमिनमा नमस्ते गर्दै आउँछ, तपाईँले देख्नु सक्नुहुन्छ है। र कति उहाँहरूले तपस्या गर्नु यसरी हुँदै आउँछ शिवलाई, पुरा उहाँले आशीर्वाद र उहाँले आशीर्वाद माग्नु लागि तपाईँले देख्नुहुन्छ कति यसरी नै उहाँले हिँडेर जान्छ र यो जुन उहाँले लिएको जल लगेर तपाईँको देवघरमा शिवलिङ्गमा चढाउने गर्छ। पहले सुनिए, एक झरना यहाँ है, दूसरा झरना एम्बुलेंस के बगल में है, पीछे
इधर वहाँ दो दो झरने हैं अब वहाँ जो एम्बुलेंस के पीछे जो है ना वो एक भी पैसा नहीं लगेगा तो चले जाइए झरना से नहाइए इधर आइए इधर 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 कुर्सी बैठ जाइए यहाँ लगे यहाँ यहाँ त्यो आधा बिच देवगढ जाने रास्तामा आधा बिचमा रोकेको छु किनभने तपाईँलाई पछाडि म तपाईँलाई देखाउन चाहन्छु 1960s सुपर हिट फिल्म यानि शोले तपाईँलाई यादै छ शोले सुपर हिट फिल्म शोलेको सुटिङ यहाँ भएको थियो विशेष गरी कितने आदमी थिए जो सिनको डायलग छ त्यो सुटिङ यस पछि भएछ म तपाईँलाई देखाउन चाहन्छु र अहिले भने त्यो सोले सुटिङको त्यो डायलगको सुटिङ कितने आफ्नी थिए सम्भव भने कितने आफ्नी थिए सम्भव भने यहाँ सिन जुन छ यस यस ढुङ्गामा यस लोकेसनमा भएको थियो र म त्यो दृश्य तपाईँहरूलाई देखाउँछु यो चाहिँ ठाउँ हो तपाईँको सोले सुटिङ भएको यहाँ माथि तर यहाँ देख्नुहुँदैछ ढुङ्गाबाट चाहिँ धर्मेन्द्र आएको थियो र यहाँ चाहिँ गब्बर हिँडेको यो ढुङ्गा हो र बसन्ती चाहिँ यहाँ नाचेको यहाँको मानिसहरूले बताएको छ र विशेष गरी यो जुन सोले सुटिङ 1960s फेमस 1960s-1970s सुपर हिट फिल्म सोले यस ठाउँमा यस ढुङ्गाबाट ढुङ्गामा यस ठाउँमा सुटिङ भएको छ र अहिले भने हामी देवगढ आइपुगेको छौँ सुल्तानगञ्जबाट करिबन नभएको पनि तपाईँको 6-7 घन्टा लाग्यो बिचमा हामी रोक्यौँ र धेरै जाम थियो किनभने अहिले साउनको महिना हो र यो देवगढ एउटा टुरिस्टको लागि र भक्त शिव भक्तको लागि यो साउनभरि नै यहाँ बहुत भारतको डल्लै भक्तहरू यहाँ आउने गर्छन् र यो ठुलो एउटा मेला लागेको हुन्छ होइन अनि शान्तिगञ्जबाट गङ्गा जल गङ्गामा डुब्की लगाएर गङ्गा टुटेर लिएर अब यहाँ देवघरको ठुलो मन्दिर छ यस्तो एउटा पारम्परिक कथा छ त्यो म भन्नु बस्न सक्दिनँ किनभने धेरै लामो कथा छ र त्यो जल चाहिँ अब भोलि एउटा शिवलिङ्गमा चढाउनेछौँ र अहिले भने हामी होटल जाँदैछौँ र यो देवघर भक्तजनहरूको आवत जावत भइरहेको छ र धेरै भिड पनि छ र भोलि बिहानै 3 बजे उठेर देव शिवको धाम छ त्यहाँ गएर यो जल चढाउनु पर्नेछ र एउटा विश्वास छ कि एउटा चाहना जति चाहेको चिजहरू चाहनाहरू पुरा हुन्छ भनेर भक्तजनले भनेको छन् र अहिलेसम्म पुरा पनि भएछन् र यसको आफ्नै प्रकार छ र अहिले हामी यहाँ देवघर आइसकेको छौँ र हामी होटलतर्फ जाइरहेको छौँ यहाँ धेरै भक्तहरूको आवाज जवान भइरहेको छ भनेर देख्न सक्नुहुनेछ सबै कोही मन्दिरबाट जल चढाएर आइसकेछन् कोही मन्दिर जाँदैछन् कोही होटलमा आफ्नो विराम लिन गइरहेको छन् पटल
हेलो गुड मर्निंग नमस्कार छ फेरि तपाईलाई मेरो ब्लगमा म सतीश छेत्री र अहिले म भने तपाईको देवघर यहाँ झारखण्डमा आएको छु र विशेष गरी यो देवघरमा विशेष गरी सावनको टाइम हो सावनको टाइम र यहाँ धेरै भक्तहरु ऑल ओभर फ्रॉम इन्डिया यहाँ आएर पूजा अर्चना गर्छ र धेरै भीड हुन्छ अहिले सावनको टाइममा र हिजो हामी यहाँ आइपुगेको थियौँ तर देवका हामीले लिङ्ग चढाएर आज सोमबारको दिन राम्रो जल चढाउनु भएको हामीले आज निर्णय गरेर चाहिँ बिहानै तपाईँको 4 बजी नै नुहाइ धुवाइ गरेर हामी पानी चढाउनु लागेको छौँ र विशेष गरी हामी यहाँ सबै विशेष गरी यहाँ लाखौँ लाखौँ भक्तहरू आउँछ जस्तो पैदल यात्रा गरेर तपाईँको सुल्तानगञ्जदेखि गङ्गा जल उठाएर कसैले पैदल यात्रा कसैले कोही गाडीमा आउँछन् र कसैले चाहिँ बेलुका नै पढाउँछ र धेरै भिडहरू हुन्छ तर हामी चाहिँ हिजै बेलुका आइपुग्यौँ तर हामी चाहिँ बिहान होटेलमा बसेर बिहानै नुहाइ धुवाइ गरेर धेरै थकान भइरहेको थियो र धेरै नुहाइ धुवाइ गरेर अहिले चाहिँ हामी लागेको छौँ गङ्गा जल चढाउनु गङ्गा जल चढाउनु लागिरहेको छौँ र मसँग हुनुहुन्छ मेरो सम्पूर्ण टिम पछाडि आइरहनु भएको छ र हेर्नुहोस् बिहानै बिहानदेखि नै यस्तो भिड हुन्छ लाइन
गाइस अभी हम लोग लाइन पे अहिले चाहिँ हामी अब लाइन मा लागिरहेको छौं कम्पन ब्यान 4 बजे देखि कुदेको कुदेको छौं यो लाइन मा भित्र दर्शन गर्नको लागि यो जल चढाउनको लागि नभए पनि 1.5 घण्टा जस्तो भयो यो भीडमा हामी कुदेको कुदेको छौं र अझै पनि 3-4 घण्टा लाग्छ त्यो मन्दिर भेट्दै जानु यति साह्रो भीड छ कि भारतको सबै टेन्टमा धेरै थकान भएको छ र खुट्टामा पनि पुरा दुखिरहेको छ तर भए पनि अब दर्शन गर्नको लागि जल चढाउनको लागि बिहान 5 बजी उठेको र करिब 2 घन्टा बाद कुदेर हिँडेर पनि आइपुगेको छु र अझै 3 घन्टा यस्तो भिड छ कि पुरा ब्यारिकेड लाग्छ पुरा अर्को ठाउँ घुमाएको छ तर भए पनि दर्शन गर्नै पर्ने छ र अलिक अझै यहाँ 3 घन्टा जस्तो लाग्छ र करोडौँ मान्छे